नमस्कार चिया गफमा हार्दिक स्वागत छ म दृष्टिवाणी धिताल चिया गफमा आज हामी कुराकानी गर्नेछौँ नेपाली साहित्य अझ भन्नुपर्दा निबन्धकारितामा एउटा अर्को नाम रहेको छ खास गरिकन यो नाम नेपाली साहित्य जगतलाई उठाउनका लागि पनि बारम्बार प्रयोग भइरहन्छ र कला साहित्य .com प्रतिष्ठानको नाम पनि यो नामसँग जोडिएर आउँछ र नेपाली साहित्यको वृत्तमा यसले निरन्तर रूपमा नेपाली साहित्यलाई उठाउनुपर्छ भन्ने अभिप्रायगत ढङ्गबाट अगाडि बढिरहेको देख्न सक्छौँ मोमिला जोशी साहित्यकार हुनुहुन्छ उहाँ आफैमा काफी हुनुहुन्छ नेपाली साहित्य धरामा उहाँको योगदान र उहाँले पुर्याउनु भएको विभिन्न क्षेत्रको विषयमा हामी जानकार नै छौँ तथापि उहाँको पछिल्लो निबन्ध सङ्ग्रह प्रश्नहरू त बाँकी नै रहन्छन् ले धेरै प्रश्नको जवाफ दिएको छ र कस्ता किसिमका प्रश्न चाहिँ अझै पनि उहाँमा बाँकी छन् त भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ कार्यक्रममा उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद बहिनी हजुर यो कार्यक्रम पछाडि निकै चर्चा भएको छ कार्यक्रमको तयारी कसरी भयो कार्यक्रम किन त्यसरी सञ्चालन गरियो होला भन्ने विभिन्न कोणबाट कुराकानी भएका छन् हामी यी विषयमा कुराकानी गर्ने नै छौँ सबैभन्दा पहिला चाहिँ यहाँ धनकुटामा जन्मिनु भयो बाल्यकाल कस्तो रह्यो स्वभाव त त्यो विषयमा चाहिँ मलाई आज जान्न मन लागेको छ यस्तो हो बाल्यकाल अब म चाहिँ मेरो बुवा चाहिँ अलिकति पहिले पनि मैले भन्ने गरेछु बुवा चाहिँ अत्यन्त प्रतिभाशाली र उहाँ चाहिँ गीत लेख्ने कविता लेख्ने पेन्टिङ गर्ने त्यसपछि बाँसुरी बजाउने हार्मोनियम बजाउने मूर्ति बनाउने नाटक खेल्ने नाटक गर्ने र उहाँमा प्रतिभाको चाहिँ कुनै ठाउँ भएको भए उहाँ सायद धेरै माथि पुग्नुहुन्थ्यो होला तर अब त्यो गाउँमा त सायद त्यही वातावरणले गर्दा होला सानैदेखि मादल बजाउने हार्मोनियम बजाउने म पनि अब पेन्टिङ गर्ने गीत गाउने कला सबै किसिमका कलाप्रति चाहिँ म मोहित थिएँ भनौँ न मुग्ध थिएँ र यो कारणले गर्दाखेरि मेरो चाहिँ वातावरण चाहिँ सानैदेखि नै म चाहिँ कलाप्रतिको चेतना चाहिँ म भित्र एउटा यता आस्तित्विक भोग पनि हो एउटा चाहिँ किनकि हरेक मान्छे एकल छ हरेक मान्छे भिन्न छ त्यो सबैलाई थाहा छ डक्टर पनि त कहिलेकाहीँ फेल खान्छन् एउटै औषधिले सबैलाई उही रूपमा काम गर्दैन कारण त त्यही नै हो हरेक मान्छेको ब्रह्माण्ड जस्तै एउटा अजीब छ एउटा हाम्रो शरीर पनि ब्रह्माण्ड जस्तै एउटा बुझ्न नसकिने छ भनौँ न र त्यस कारणले पनि होला एउटा व्यक्ति चाहिँ केही एउटा आस्तित्विक भोग जब राख्छ भने उसको बाटाहरू फरक पर्न सक्छन् र मेरो पनि सानोमादेखि नै एउटा एक किसिमको आस्तित्विक भोग चाहिँ हाम्रो अरू परिवारमा हाम्रो परिवारमा अन्य सदस्यभन्दा बढी थियो कि भन्ने लाग्छ र मेरो बाल्यकाल यस्तै प्रेममय बुवाको अत्यन्त प्रेममय र कलात्मक प्रेममा पनि बितेको थियो त्यसैले मलजल पायो र आज मोमिला जोशी जुन ठाउँमा हुनुहुन्छ जुन धराको सेवा गर्दै हुनुहुन्छ त्यो धरा पनि सिन्चित छ हजुर यहाँलाई धेरै धेरै धन्यवाद छ यो पछिल्लो कृतिको विषयमा अलिकति कुराकानी गरौँ प्रश्नहरू त बाँकी नै रहन्छन् हामीले धेरै प्रश्नका जवाफ यो निबन्धबाट प्राप्त गरेका छौँ तथापि यहाँहरू यहाँलाई त्यो कृतिको नामाकरणको सन्दर्भमा त्यो नाम कसरी जुराउनु भयो कसरी त्यसको तयारी अनि यो एउटा चाहिँ मलाई चाहिँ अब कस्तो लाग्छ भनेदेखि लेखन भनेको चाहिँ एउटा शुक्तिमयता हुनुपर्छ भन्ने मेरो आशय हो वेदका ऋचाहरू किन पढिन्छन् होइन कुनै पनि कथा तत्त्व भएका अथवा कथा आख्यान विधा भए तापनि त्यहाँका राम्रा पङ्क्तिहरूले मान्छेलाई किन छुन्छ हो मुनामदन हामीले पढ्दाखेरि मुनामदनको कथा हामी सलल्ल बग्छौँ तर बग्नु एकातिर छ तर मनभित्र झन्कित भइरहनु त्यहाँका अन्य पङ्क्तिहरूले पनि अन्य कुराहरूले पनि दर्शनको एउटा जुन गहिराई र उचाइले मान्छेलाई चाहिँ सचेत मान्छेलाई चाहिँ बढी प्रभाव पार्छ भन्ने लाग्छ त्यस कारणले प्रश्नहरू त बाँकी नै रहन्छन् भन्ने पनि एउटा वास्तवमा फिलोसफी नै हो दर्शन नै हो किनकि प्रश्नबिना त जिन्दगी मलाई लाग्छ अस्तित्वको समाप्तिनु पनि वास्तवमा मान्छे समाप्तिनु प्रश्न नहुनु भनेको जीवन नै समाप्त हुनु हो भन्ने मलाई लाग्छ अर्थात् जीवन रहेसम्म नै अनुभूतिको विस्तारमा अन्तिम सिमाना कोर्न सकिँदैन भने जस्तै जीवन रहेसम्म नै प्रश्नमा पनि हामी पूर्ण विराम लगाउन सक्दैन यसको रचना गर्व कसरी तयार गर्नुभयो यहाँले धेरै कविता सङ्ग्रह लेख्नुभयो निबन्ध सङ्ग्रह पनि आइसकेको छ हजुर यस्तो निबन्धमा चाहिँ म बढी आफूलाई चाहिँ बढी म आफूलाई रमाएको म त समाहित हुन्छु निबन्धमा बढी लेख्दा म रमाउँछु पनि र जुन कारणले गर्दाखेरि मेरो पहिलो निबन्ध सङ्ग्रह चाहिँ अब अलिकति हुन त मैले अब त्यसमा पनि अब अलि जस्तै अब शङ्कर लामिछानेले कथा जस्तो निबन्ध लेख्नुभयो कथा भनेर छापियो पनि तर निबन्ध थियो यो पछिल्लो समय धेरै लेखकहरूलाई यसको दोष लागेको पनि छ कथा कविता हजुर त्यस्तै प्रकारले यतातिर अब देवकोटाको कविता
कथा के अरे निबन्ध त झन् कविता जस्तो गरी मिलायो भने कवितै जस्ता हुन्छन् र मलाई पनि कविता जस्तो निबन्ध मन पनि पर्छ तर हुँदा हुँदै पनि पहिलो निबन्ध संग्रहमा पनि मैले नाटक जस्तो निबन्ध चाहिँ लेखियो किनकि एउटा सचेत लेखन नै थियो त्यो मेरो म चाहिँ नाटक जस्तो लेख्छु कथा जस्तो लेखियो कविता जस्तो लेख्यो कविता जस्तो भएर पनि नाटक जस्तो पनि लेख्छु भन्ने पनि थियो र एकातिर त्यो चाहिँ मैले पहिलो निबन्ध संग्रहमा नै आइसकेको होइन एउटा आउटसाइडरको बयानमा नै जसमा चाहिँ मूलत चाहिँ एउटा मान्छेको अब जस्तै आरोप लाग्ने पनि गर्छ विसङ्गति कुरा लेख्छन् यहाँ गर्छन् यसो गर्छन् भन्ने कुरा किनकि तपाईँ एउटा कुरा के याद गर्नुहोस् भने विसङ्गतिवाद लेख्नै हुँदैन भन्ने कुरा पनि होइन अरू होइन यस्तो पनि हो नि जब तपाईँले जीवनमा हामीले लेख्नु भनेको जीवनको लागि जीवनको पक्षमा वकालत गर्नु हो वास्तवमा लेख्नु भनेको सुन्दरताको लागि लेख्नु हो जीवनको सुन्दर जीवनको पक्षमा वकालत गर्नु हो तर सुन्दर जीवनको पक्षमा वकालत गर्दाखेरि के रात कहीँ पनि पर्दैन त जीवनको यात्रा त लामो छ रात त कहीँ न कतै त पर्छ नै होइन र यो रातलाई अस्वीकार गर्ने हो भने दिनको अर्थ कहाँबाट हुन्छ र त्यस कारणले जीवनका विसङ्गतिहरूको बिचमा नै हामी काँडा बिच फुलेको गुलाब जस्तै एउटा कल्पना गर्न सक्छौँ विसङ्गति बिच नै हामी अस्तित्वको खोजी गर्छौँ भने त्यो अस्तित्व बढी प्रिय पनि हुन्छ र मान्छेलाई कस्तो हुन्छ भने विरेचित हुन्छ एरिस्टोटलले जुन यो विरेचन सिद्धान्त हाम्रो खासमा यो चाहिँ आयुर्वेदमा जुन छ हाम्रो पेटलाई सफा गर्ने होइन त्यस्तै गरेर मनमा कुनै यस्ता विसङ्गत चेतनबाट आएको थुप्रै कुराहरू छन् समाजमा देखिएका कुराहरूलाई पखालेर सफा गर्नु अर्थात् कुनै पनि एउटा चलचित्रमा नायक नायिका कोही मर्यो भने तिमी पनि मर भनेको होइन हामीलाई मर्नुको कारण खोज भनेको त्यो भएपछि हामी आँसु बग्छ आँसु बगेपछि ओहो म मात्रै दुःखी होइन रहेछ अरू पनि दुःखी रहेछन् सर के अरे समाजमा अरू पनि दुःखी छन् अरू पनि विसङ्गति छन् भनेपछि हामीले आफूलाई जिन्दगीलाई अगाडि बढ्नको लागि प्रेरणा दिनको लागि पनि यस्ता कुराहरू चाहिन्छन् र त्यस कारणले प्रश्न चाहिँ फेरि रहिरहन्छ यो प्रश्न रहिरहन्छन् प्रतिप्रश्नहरू पनि फेरि उब्जिरहन्छन् त्यसबाट उपप्रश्न पनि उब्जिन्छ हामी त्यसकै सिलसिलामा आज चिया गफ पनि गर्दैछौँ यो बिचमा यो यो संवेदना कहाँबाट आउँछ यो हुटहुटी कहाँबाट आउँछ ममिलाजीलाई संवेदना त अब वास्तवमा भन्यो भने तपाईँमा पनि आउँछ हरेक मान्छेमा आउँछ संवेदना नउड्लिने होइन खालि यति मात्रै के फरक छ भने कोही कोही गफ गरेर साथीभाइसँग गफ गरेर त्यो संवेदना पोख्छन् हो नि गाउँघरमा देउडा गाएर पोख्छन् कता रोधीमा गाउँछन् र यो सबै कुराहरू के छ भने मान्छेले आफूलाई व्यक्त गर्ने निकासको खोजिरहेको हुन्छ र त्यो हुटहुटी चाहिँ अब होला मात्रात्मक तलमाथि चाहिँ होला त्यो व्यक्त गर्दाखेरि पुर्याउन अब त्यो चाहिँ कला चेतना चाहिँ अब यदि छ भने कसैले सङ्गीतमा व्यक्त गर्ला कसैले रङ्गहरूमा व्यक्त गर्ला कसैले मूर्तिकलामा व्यक्त गरा यति हो कि हामी शब्दमा व्यक्त गर्छौँ फरक यति मात्रै हो हुटहुटी चाहिँ सबैलाई हुन्छ मात्रात्मक अलिकति बेसी चाहिँ होला हजुर यो विमोचन कार्यक्रमलाई विमुक्ति कार्यक्रम भनियो बडो चर्चा पनि भयो सुन्दर पनि रह्यो भले त्यसको साक्षी बस्न पाइएन त्यति बेला परिस्थिति त्यस्तै रहेको थियो त्यसका लागि क्षमा पनि मागे र यो कार्यक्रमलाई लिएर एउटा फरक किसिमको अभ्यास नेपालमा सुरुवात भएको पनि मान्न सकिन्छ यो परिकल्पनाकारको हुनुहुन्थ्यो कसरी गर्नुभयो यहाँ आफैले गर्नुभयो अथवा साथी अरू स्रष्टाहरूले पनि यहाँलाई त्यो बाटो देखाउनु भयो हामी अब संस्थागत रूपमा त हामी नेपाली कला साहित्य .com प्रतिष्ठान अब हाँकिरहेका छौँ र त्यहाँका अब केही हाम्रा स्रष्टाहरू हुनुहुन्छ जो चाहिँ अत्यन्त प्रतिभाशाली पनि हुनुहुन्छ जस्तै महेश पौड्याल हुनुहुन्छ कुमार नगरकोटी हुनुहुन्छ होइन अब एउटा प्रतिभाशालीहरूको भएपछि हामी पनि के हुन्छ भने आफू अध्यक्षको भूमिका मात्रै नभएर हामीलाई पनि केही हुटहुटी त लाग्छ नि जसरी नगरकोटी पनि केही नयाँ गरिरहँ भन्नुहुन्छ महेश भाइ पनि एकछिन बस्नुहुन्न काम गरिराख्नुहुन्छ त्यस्तै प्रकारले अर्को हुटुटी हाम्रोमा अब दिदी भन्नु म त त्यो पनि भइरहेछ र त्यसमा पनि एउटा कुनै न कुनै तरिकाले हामीले चाहिँ अलिकति नयाँ तरिकाले गरौँ र जसले गर्दाखेरि चाहिँ मैले एउटा अन्तर्वार्तामा जनक कार्की जुन प्रतिभाशाली भाइ हुनुहुन्छ असाध्यै राम्रो अनुवाद गर्नुहुन्छ उहाँले पनि यो कुरा सोध्नुभएको थियो र यसमा चाहिँ कस्तो लाग्छ भनेदेखि जहिले पनि टाइम पास गर्ने भन्ने जुन शब्द छ त्यसबाट चाहिँ असाध्यै मलाई दुःख लाग्छ कि किनकि समय त जसरी पनि बग्छ हामी रोए पनि हाँसे पनि मुस्कुराए पनि दुःखी भए पनि जसरी पनि समय त बगि नै रहन्छ र बगिरहने समयलाई समाउन सक्नु चाहिँ जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण त्यो पललाई क्याप्चर गर्न पर्यो चाहे कलामा होस् चाहे नयाँ नयाँ तरिकामा भन्नुहोस् न होइन ताकि त्यसले चाहिँ एउटा डोप बनाउँछ र त्यो डोपमा हामीले अरूलाई पनि हिँडाउन सक्यो भने अलिकति त्यो समयको सार्थकता हुन्थ्यो कि भन्ने हिसाबले हामी अब अलिकति मैले पनि सोचेँ र त्यसमा अलिकति थप्नुभयो महेश भाइले पनि थप्नुभयो र यसरी नै यो परिकल्पना चाहिँ अगाडि बढ्यो हजुर
निबन्ध लोकार्पण कार्यक्रमलाई विमुक्ति कार्यक्रम भनियो, लेखकलाई कठघारामा राखेर मोक्ष दिलाउने अथवा त्यो परिबन्धबाट मुक्ति दिलाउने भन, त्यो एक हिसाबले त्यो अपरिहार्यता थियो अथवा त्यसको संवेदनशीलतालाई नेपाली साहित्यले त्यसै गरी बुझ्न सक्छ जसरी यहाँहरूले परिकल्पना गर्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो? यति धेरै हामीले पाठकहरूले बुझ्दैनन् भन्न त म भन्न सक्दिनँ, तर सबैले बुझ्छन् पनि म भन्न सक्दिनँ, त्यो चाहिँ पक्कै हो। टिप्पणीबाट पनि त यो कुराहरू पत्ता लगाउन स्पष्ट हुन्छ। तर कुरो चाहिँ के रह्यो भने, मुक्ति के भनेदेखि, जस्तै मैले लेखिसकेपछि एउटा पुस्तक मबाट मुक्त हुन्छ, विमोचन भनेको त विशेष किसिमको मोसन न हो आखिरमा, त्यो बी प्लस मोसन भनेर भन्यो भाषाको हिसाबले हेर्ने हो भने, र यस्तै प्रकारले विशेष किसिमको मुक्ति चाहियो। त्यो मुक्ति चाहिँ के त भन्दाखेरि, यो किताब चाहिँ पाठकको हातमा पुर्याउन योग्य छ अथवा पाठकमा पुर्याउनलाई चाहिँ म अब स्वीकृति दिन्छु भन्ने हिसाबले मात्रै हो, अन्य अर्थमा चाहिँ होइन। त्यसमा अब केही कुराहरू छन् भने, प्रश्नहरू भयो भने अलिकति नयाँ ढङ्गले प्रस्तुत हुँदाखेरि चाहिँ एउटा पाठकमा अथवा दर्शक दीर्घामा रहेका मान्छेहरूलाई पनि टाइम पास नभएर अलिकति केही नयाँ कुरा बुझेको, नयाँ कुरा अलिकति महसुस भएको जस्तो होस् भन्ने हिसाबले हामीले गर्न चाहेको हो। र प्रभाव राम्रै पऱ्यो भने पनि ठिकै छ, र केही नराम्रो प्रभाव पऱ्यो भने पनि ठिकै छ, किनभने डार्क साइड बिना उज्यालोको अर्थ हुँदैन। एरिस्टोटललाई प्रमुख अतिथि बनाइयो होइन, नेपालमा भएका यतिका धेरै प्राज्ञहरूलाई पत्याउनु भएन, मोमिला जोशीले पनि भनिन्छ, यो के हो दिदी? त्यो चाहिँ पटक्कै होइन, होइन नपत्याएको भन्ने होइन। र के चाहिँ हो भने, मैले पहिले ईश्वरको अदालतमा आउटसाइडरको बयान भन्दाखेरि, मान्छेको अगाडि आँसु बहाउँदाखेरि आँसु त तमासा बनिन सक्छ, तर ईश्वरको जुन कल्पना गरिएको छ उसको अगाडि आँसु बगाउँदाखेरि कम्तीमा उसले आँसु पनि पुछिदिँदैन, हो डाइरेक्ट त पुछिदिँदैन, तर कम्तीमा आँसु बगिसकेपछि तपाईँ भित्र रहेका तुसहरू बाहिर जान्छन् र आत्मसन्तुष्ट हुन्छ, र कम्तीमा आफूलाई आनन्दको परम आनन्दको महसुस त यो परमानन्दको यात्रा थियो, त्यसो भए आनन्दको महसुस त हुन्छ। र त्यस्तै प्रकारले अब जतिसुकै अब प्रहारहरू जेसुकै भए पनि मलाई चाहिँ के लाग्छ भने, यो मुक्ति भनेको मोक्ष भनेको चाहिँ आनन्दको वास्तवमा एउटा बाटो नै हो, होइन? किनकि हाम्रो पनि धर्म अर्थ काम मोक्ष अब सबै कुराहरू छन्, पूर्वीय दर्शन भनौँ, यो कुरा मैले भनिराख्ने यहाँ आवश्यक त छैन, तर मुक्ति भइसके त्यसलाई मोक्ष प्राप्त भइसकेपछि एउटा आनन्द, जसरी मैले आफूलाई लेखनलाई पनि मैले मोक्षको यात्रा भन्छु होइन, र किताब बाहिर गइसकेपछि म एउटा मुक्त त भएँ नि, जबसम्म मसँग थियो यो चर्चा हुँदैन थियो, र जसरी म चाहिँ एउटा पहिलेको एउटा यो ईश्वरको अदालतमा आउटसाइडरको बयानमा पनि मैले लेखेछु, म चाहिँ कस्तो भनेदेखि आफूलाई शब्दहरूमा यसरी व्यक्त गर्न सकूँ र यसरी व्यक्त गर्न सकूँ कि, र म यति संसारकै सबैभन्दा यति हलुको वस्तु हो कि म चाहिँ उडेको ब्रह्माण्डमा विलीन हुन पाऊँ, ताकि मेरो लास पनि यति हलुको होस् कि म व्यक्त भइसकेर म भित्रका सारा कुरा व्यक्त भएर, ताकि चितालाई पनि कुनै बोझ बाँकी नरहोस् भनेर मैले लेखेकी पनि छु, र यसको अर्थ यही नै हो, परम आनन्दको एउटा बाटो हो यो परम आनन्द। हजुर, यो कृतिले प्रदान गरिरहेको छ कि छैन अहिले, प्रश्नहरू त फेरि बाँकी नै छन्। प्रश्नहरू बाँकी परम आनन्द नहुन पनि सक्छ होइन, तर के हो भनेदेखि, परम आनन्द भन्ने कुरा कुनै पनि एउटा अप्टिमम पोइन्ट आदर्श बिन्दुमा अडि राख्नको लागि कोही पनि सक्दैन, निरन्तरता भन्ने निकै गाह्रो हुन्छ। अप्टिमम पोइन्टबाट फेरि यात्रा गर्छु भने डाउन त हुनै पर्छ, त्यो सबैलाई थाहा छैछ। त्यस कारणले हामीले जति नै मैले उत्तर दिएँ भने पनि वास्तवमा हरेक प्रश्नसँग आफै उत्तर त छन्, तर पनि हामीले प्रश्न गरिरहन्छौँ र उत्तर दिइरहन्छौँ, किनकि चलायमान, जसरी अर्थतन्त्रमा हामीले काम गरेनौँ भने जसरी चलायमान हुँदैन अर्थतन्त्र, होइन? हामीले काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, पैसा खर्च गर्नु पऱ्यो, अनि नै चलायमान हुन्छ। त्यस्तै प्रकारले हामी पनि कस्तो भनेदेखि एउटा चलायमान भनौँ न, एउटा होइन, प्रश्नहरू बाँकी रहनु भनेको जिन्दगीको एउटा चलायमान सत्यको एउटा प्रमाण पनि हो, साक्षी पनि हो जस्तो मलाई लाग्छ। त्यस कारणले प्रश्न बाँकी हुनु भनेको नराम्रो होइन। प्रश्न बाँकी हुँदाखेरि जसरी जिनेको जिउनुको एउटा मकसद भन्छ नि, जिनेको वजह भन्छ नि मान्छेले, एउटा बाँच्नुको एउटा कुनै उद्देश्य भयो भने, जस्तै कसैको लागि प्रेम बाँच्नुको उद्देश्य होला, कसैलाई देश कसैलाई बाँच्नुको उद्देश्य होला, कतै समाज कुनै बाँच्नुको उद्देश्य होला, आफ्ना छोराछोरी होला, आमा बाबु होला, किनकि कोही मान्छेहरू कोही कोही छोराछोरी यति ज्ञानी हुन्छन् कि जता गए पनि आमा बाउ भएकोले म यो देशमा बस्छु, म आमा बाउको सेवा गर्छु, म त्यसैमा आनन्द लिन्छु, किनकि जिन्दगी एक दिन त अन्त्य हुनु नै छ, र यी सबै कुराहरू तपाईँले महसुस गरि नै हाल्नुहुन्छ, र यिनै कुराहरू भएका हुनाले नै जिन्दगीलाई सुन्दर ढङ्गले बाँच्नको लागि पनि प्रश्नहरू उठाइरहनुपर्छ र उत्तरहरू दिइरहनुपर्छ, र प्रश्न अन्त्य हुनु भनेको सायद मुर्दा शान्ति मात्रै हुनसक्छ। प्रश्नहरू त बाँकी नै रहन्छन् यो सङ्ग्रहले, हजुर,
हामीले समाजमा व्याप्त कस्ता कस्ता प्रश्नका कस्ता कस्ता जिज्ञासाको चाहिँ उत्तर पाउँछौँ त? यो चाहिँ अब मैले यो प्रश्नको यो उत्तर भनेर मैले प्रश्नको बाई एउटा यो के अरे एउटा प्रश्नोत्तर शैलीमा मैले गरेको त होइन, तर यहाँका हरेक निबन्धहरूमा चाहिँ मैले कुनै न कुनै एउटा प्यास जगाउने मात्रै होइन, कुनै न कुनै रूपमा कहीँ कतै चाहिँ पानीको महसुस पनि गर्न सकिन्छ जसले प्यास मेटाउँछ भन्ने, आफूभित्र उब्जेका प्यास मेटाउन सक्छ भन्ने लाग्छ हरेकमा, जुन एउटा जुन चेतना चाहिँ पहिलेको निबन्ध सङ्ग्रहमा भन्दा यो निबन्ध सङ्ग्रहमा अलिकति बढी गहिरिएर उचाइ भएर आएको छ, किनकि उचाइ भन्नु नै उल्ट्यायो भने गहिराइ हो, गहिराइ नै उल्ट्यायो भने उचाइ हो, त्यस कारण म गहिरो र गहिराइ र उचाइलाई र उकाली र ओह्रालीलाई अभिव्यक्त गर्ने शैली उहाँको कलाको त हामी प्रशंसक नै हौँ। चिया सेलाउँदैछ, चिया पिउनु होला, हामी एकैछिन विश्राममा गएर आउँदैछौँ। दर्शक वृन्द, चिया गफमा पालो भएको छ, विश्राम। विश्रामपछि चिया गफमा पुनः स्वागत छ। आज हामी साहित्यका एउटा फरक नक्षत्र, पृथक भूमिका निर्वाह गरिरहनु भएकी साहित्यकार मोमिला जोशीसँग चिया गफ गरिरहेका छौँ र उहाँको पछिल्लो निबन्ध सङ्ग्रह प्रश्नहरू त बाँकी नै रहन्छन् नि, अहिले नेपाली साहित्य धरामा एउटा फरक किसिमको स्थान ओगट्न सफल भएको छ, यसैको पेरिफेरीमा रहेर हामी आजको चिया गफ गरिरहेका छौँ। उहाँलाई फेरि पनि स्वागत गर्छु। स्वागत छ फेरि, धन्यवाद बहिनी। अब यो प्रश्नहरू त जति गरे पनि बाँकी रहन्छन्, चिया गफमा धेरै जटिल प्रश्नहरू गरिँदैनन् होला र त्यसको जटिलतालाई बुझ्नका लागि कुन प्रश्न कति खदिला भन्ने कुराहरू पनि अब त्यो गफका कुरा सिलसिलामा त्यसले देखाउला। तर मलाई निबन्ध सङ्ग्रहलाई यसो हेर्दै गर्दाखेरि एउटा फरक किसिमको यहाँनिर एउटा दृश्य देखियो होइन, जसले चाहिँ अस्तित्व उत्सवलाई चाहिँ माथितिर उठाइरहेको छ र संवेदनलाई चाहिँ जुन त्यो अझै माथि उठ्नुपर्ने हो, हामी अझै संवेदनशील हुँदै जानुपर्ने हो, त्यो कुरालाई चाहिँ केही प्रतीकात्मक रूपमा चाहिँ तलपट्टि लगिएको परिदृश्य देख्न सकिन्छ। यो किन यसो गरियो? यो जस्तै यो अस्तित्व उत्सव भनेर केही फरक किसिमले चाहिँ माथि उठाइरहेको परिस्थिति छ होइन, त्यसै गरी ठ्याक्कै प्वाखलाई चाहिँ तल झारेर चाहिँ यहाँहरूले संवेदनहरू चाहिँ हामी तल गइरहेका छौँ कि भन्ने खालको एउटा परिकल्पना गरिएको रहेको छ। यो यसले के देखाउँछ? यहाँले भन्न खोज्नु भएको के हो? एक्चुअली चाहिँ के हो भने यो पुरुष र नारी, अब पुरुषको अस्तित्व माथि गइरहेको छ, नारीको अस्तित्व छ एकदम डेप्थ, तर त्यो गहिराई छ सतहभन्दा मुनि छ। तर अहिले त नारीहरू पनि उठ्न थालेका छन्, नारी मनहरू पनि चेतना गहिरिएको भनेको होइन नि, मैले अब संवेदन मैले भने संवेदन कस्तो छ भने जसरी संवेदन जसरी एउटा सेन्सेसन भनेको कुरा चाहिँ एकदमै भनौँ न तपाईँलाई कुनै कुरा देखिसकेपछि त्यो जुन हृदयबाट नै जुन भुटुटेर जुन आउँछ त्यो सेन्स संवेदन भयो, तर अस्तित्व भन्ने कुरा बाहिर मान्छेलाई त्यो देखाउन पर्यो, त्यस कारणले अस्तित्व उत्सवमा चाहिँ यो एउटा प्वाख चाहिँ माथि उडिरहेको छ, बाहिर देखिएको छ र त्यो पुरुषको प्रतीक पनि हो, र संवेदनहरू चाहिँ गहिराईमा छ, त्यो छैन त मैले भनेको छँदै छैन नि होइन, तर त्यो चाहिँ गहिराईमा छ, तर यथार्थमा भन्यो भने उचाइ नै उल्ट्यायो भने गहिराई हुन्छ, गहिराई नै उल्ट्यायो भने उचाइ हुन्छ, यो त पक्का हो, किनकि दुई त एक अर्काको पाटा त हुन्, तर संवेदन नारीहरू चाहिँ किनकि सोतो स्वभाव उचाइ समाजले चाहिँ उचाइ देख्छ, तर गहिराई उचाइ नै गहिराई हो, र गहिराई नै के हो त उचाइ हो, गहिराई बेगरको उचाइ हुँदैन, मैले भन्न खोजेको त्यही हो, र गहिराई चाहिँ नारीको प्रतीक चाहिँ हो, जो चाहिँ बाहिर किनकि उसले भित्री रूपमा नै नारीको जुन एउटा स्थान छ, नारीको जुन एउटा प्रकृतिले दिएको भूमिका छ, उनी आमा हुन्छन् र उनले आफ्नो जुन एउटा सृष्टिलाई जिउँदो राख्नको लागि जुन भूमिका खेल्छिन्, यसको त गरिमाको लागि त हामीले आमालाई आमा भनेर अलिकति सम्मान गरिन्छ, बुवालाई पनि सम्मान गरिन्छ, तर त्यसको आशय के मात्रै हो भने केही भूमिकाहरूमा महिलाको भूमिका चाहिँ नदेखिने छ, तर त्यो भूमिका साह्रै नै महत्त्वपूर्ण हुन्छ, जसलाई अग्ल्यायो भने उचाइ बन्न बेर लाग्दैन, बनि नै हाल्छ, त्यही गहिराई नै उचाइ हो है भन्ने यो चाहिँ चित्रात्मक सङ्केत हो। मेरो छायाको विद्रोह र अस्वीकृत ग्रहण जुन शीर्षकमा चाहिँ तिम्रो उचाइसँग मेरो कुनै सरोकार छैन र म तिम्रो उचाइको सापेक्षमा बाँधिन चाहन्न भन्ने यो दुईटा पङ्क्ति निकै नै एकअर्कासँग अनुकूलित भएको हामीले पायौँ। यो चाहिँ के दर्शाउँछ? यो चाहिँ के भनेदेखि छाया भनेको मैले होइन, छायाले विद्रोह गरिरहेछ मसँग, मेरै छायाले, म चाहिँ तिमी अब तिमीबाट म मुक्त हुन चाहन्छु, म पनि म सधैँ कालो किन, तिमीलाई उज्यालो बनाएर म सधैँ कालो हुनुपर्छ भन्ने छ,
म कालो हुन चाहन्न, अब म रङ्गीन हुन चाहन्छु, तिमीसँग छुट्टिन चाहन्छु, उसले भन्छ छायाले। तर ऊ अर्थात् एउटा जो पात्र छ उसले के भन्छ भने, अस्वीकृत ग्रहण नै सही, ओ मेरो छाया, प्रकृति धर्म अनुसार म तिम्रो जीवन चाहन्छु, तिमी पनि बाँच, किनभने तिम्रो समाप्ति भन्नु त मेरो अस्तित्वको पनि त विघटन हो नि। फेरि छाया हुनु भनेको त कालै हुनु पनि होला नि। त्यही त नि, होइन मेरो अस्तित्वको पनि त विघटन हो नि फेरि। त्यस कारणले म तिम्रो जीवन चाहन्छु। त्यस कारणले मैले भन्न खोजेँ के भनेदेखि, अहिले एउटा जुन एउटा यो फिलोसफी हो, यो पनि दर्शन हो, हामीले मलाई कुनै कुरा मन परेन भन्दैमा मैले पूर्ण रूपमा बहिष्कार गर्नुपर्छ भन्ने छैन। त्यसलाई साथै राखेर विचार भिन्न भएर, अलग अलग विचार भएर सँगै हिँड्न सकिन्छ। इन्द्रणीमा विभिन्न रङ्गहरू सँगै बसे जस्तै हाम्रा, खास गरी राजनीतिक रूपमा मैले भन्न खोजेको कुरा चाहिँ यही हो। छाया भनेर कसैलाई हेला गर्नु पर्दैन, त्यो पनि उसैको हो, र छायाले पनि अर्कोलाई पनि तिमी खतम हो भन्नु पर्दैन, कि ऊ बिना आफ्नो छाया पनि हुँदैन। त्यस कारणले एक अर्कामा परिपूरक छन्, र यसरी हामीले मिलेर बनाउने हो। अन्तत हामी उभिने धरती एउटै हो, छाया होस् या, किनकि म अगाडि अगाडि दौडिन्छु त मैले भन्छु नि, उज्यालो अगाडि छ भने मेरो छाया पछाडि हुन्छ, तर उज्यालो पछाडि छ भने मेरो छाया अगाडि हुन्छ, तर हामी साथै हुन्छौँ। यहाँले कतै भन्नुभएको छ मृत्यु पनि चेतनशील हुन्छ, मृत्युको समयमा पनि हाम्रो चेतनाले काम गरिरहेको हुन्छ, त्यो एक हदसम्म हुन्छ पनि। तथापि अब यो मोक्ष खोज्ने र त्यो मोक्षलाई शङ्ख घोष गर्ने अवस्थामा हामी चेतनशील त हुँदैनौँ, हामीले त्यति बेला सम्पूर्ण रूपमा चेतना गुमाउँदै गरेको स्थिति हुन्छ भनेर पनि भनिएको छ। यो बिचमा यो आरोप लाग्ने गर्छ क्या, यो हरेक लेखकलाई लाग्ने गर्छ। हुन त एक किसिमले क्रिटिसाइजरहरू पनि हुनुहुन्छ, एक किसिमले त्यसको समर्थक पनि हुनुहुन्छ, समालोचनाको धर्मलाई हामीले मान्नै पर्छ। यो बिचमा यो साहित्यमा यहाँले लेख्नु भएको लेखनमा, यहाँका निबन्धहरूमा यो जे दिनुभएको छ, त्यो मृत्यु चाहिँ चेतना हो कि चिन्तन हो, यसलाई चाहिँ हामीले के भन्नुपर्छ भने, कुनै पनि व्यक्तिले म मर्छु एक दिन र मेरो अस्तित्व, भौतिक अस्तित्व समाप्त हुन्छ भनेर म मर्छ, म एउटा चेतना, त्यो सँगैसँगै मृत्युसँगै आइरहेको जुन एउटा फिलिङ हो त्यो चाहिँ चेत हो। तर चिन्तन चाहिँ के हो त, मृत्यु छ अवश्यम भावी छ। मृत्यु किन छ त, आगामी फुलहरू फुल्नको लागि पुराना फुल त झर्न पर्छ नि, नत्र भने नयाँ फुल कहाँबाट फुल्ने, पुराना पात झरेन भने नयाँ पात कहाँबाट पलाउने। र यो चिन्तन चाहिँ के हो त, प्रकृतिलाई सुन्दर बनाइराख्ने एउटा प्रकृतिको दूरदर्शी चेतना हो मृत्यु चेतना। त्यस कारण यो चाहिँ के हो त भने, मृत्यु अब त्यो चिन्तन भयो, चेतबाट हामी केमा गयौँ त, चिन्तनमा, त्यसका हाँगा बिगा यता उता। किन त मृत्यु पनि वास्तवमा सही रूपमा मनन गर्ने हो भने, मैले एउटा एउटा यसरी चिन्तन गर्नु भनेको मृत्युको रिहर्सल गर्नु हो, ताकि मृत्यु स्वीकार गर्न सबैलाई डर लाग्छ नि, मलाई डर लाग्दैन भन्ने त होइन नि त, सबैजना डराउँछ नि त मृत्युदेखि त। तर मृत्यु चाहिँको रिहर्सल गरिरहेपछि के हुन्छ भने, कम्तीमा त्यति बेलासम्म हामीले गर्दै गरेपछि अभ्यस्त बन्दै जान्छ, एक दिन यो अवश्य आउँछ, स्वीकार गर्न सहज रूपमा केही हदसम्म सक्छौँ भन्ने मलाई लाग्छ। त्यो यात्रा त्यसले अलिकति सरल बनाउँछ जस्तो लाग्छ, त्यसैमा समाहित गराउन एउटा कुरा सजिलो बनाउँछ भन्ने। र अर्को कुरा चाहिँ, यो चिन्तन भनेको चाहिँ मृत्यु छ, मृत्यु छ र त संसार सुन्दर छ। मृत्यु नभइदिएको भए वृद्ध र्याल सिगाने मान्छेहरूको, सबै प्राणीहरूको त्यो कुरूप भिड कति सुन्दर हुन्थ्यो होला। हरेक वर्ष नयाँ नयाँ, हरेक पल पल अन द स्पट बाँचिन्छ जिन्दगी, म त कति अन द स्पट बाँचिन्छ नि जिन्दगी, प्रयोग जस्तो सुन्दर छ। किन त भन्दाखेरि, मृत्यु छ, समाप्त हुन्छ, फेरि अर्को आउँछ। एउटा अन द स्पट बाँच्नुको, प्रयोग जस्तो जीवन बाँच्नु भनेको चाहिँ यो सुन्दरता चाहिँ मृत्युले पनि गरेको छ। त्यस कारण मोमिला जोशीलाई यही साहित्य बजारमा, यही निबन्धकारिताको जगतमा विसङ्गतिवादी चिन्तनबाट चाहिँ अलिकति बढी ग्रसित भएको हो कि भनेर भनिन्छ, किन यसो भनिन्छ? भन्नेलाई त भन्न दिनुपर्छ, त्यसमा त कुनै अर्थै छैन। तर म चाहिँ के भन्छु भनेदेखि, अघि पनि भनिहाल्यो, छाया बिना, मसँगै गाँसिएको छायालाई मैले अस्वीकृत गर्ने हो भने मेरो पनि विघटन हो। जसरी त्यस्तै प्रकारले मैले विसङ्गति नस्वीकार नगर्ने हो भने मैले अस्तित्वको कुरै गर्न भएन, किनकि विसङ्गतिहरूबाट उम्किन खोज्नु नै वास्तवमा गीताको दर्शन यही नै हो। कर्म गर बाबा, कर्म गर्न नछोड, अति हामीलाई प्रहार आउँछ, अँध्यारो हुन्छ, प्रकृतिले त भनिरहेछ नि, चट्याङ पर्छ, कहिले के हुन्छ, पल पल पलमा हामी विपरीत परिस्थितिहरूसँग जुझिरहेका हुन्छौँ। तर जुझ्नुको अर्थ यो होइन कि म भाग्नु त होइन नि त,
त्यसो त कृष्णले पनि त आफ्नो वंश विनाश हुँदै गरेको परिदृश्य देख्नु पर्यो त्यस कारण हामीले त अब जुद्धै जानु पर्यो र जुद्धै जाँदाखेरि नै हामीले के गर्छौँ भने अस्तित्वको बाटो तय गर्छौँ हामीले तपाईँ याद गर्नुहोला आफूले सत्कर्मको बाटो हिँडेर माथि उचाइमा पुगेर फर्केर हेर्दाखेरि आफूले हिँडेको बाटो पनि गर्वबोध होस् नागबेली बाटो नै कति नहोस् होइन तर आफूलाई गर्वबोध होस् र यसको लागि त हामीले विसङ्गति चाहिँ अस्वीकृत गर्ने भन्ने हुन्छ र तर बस विसङ्गतिलाई पार गर्नु पो त जस्तै कसै कोही मान्छेले नयाँ रेकर्ड कायम गर्नु भनेको पुरानो कुरा भत्काएर नयाँ रेकर्ड कायम गर्नु त्यो राम्रो होइन पुरानो कुराबाट अगाडि बढ्नु चाहिँ के हो त त्यो चाहिँ वास्तवमा के हो त एउटा रेकर्ड कायम गर्नु हो त्यसै गर्दाखेरि मैले त्यहाँ लेखेको पर्छ नि इतिहासलाई चाहिँ सहुलियतमा टुङ्ग्याउनु हुँदैन आफ्नो खुसी सबै इतिहास भत्कायो अनि आफू नयाँ बन्यो उसलाई पनि त भत्काइहाल्छ नि फेरि तर इतिहास त रहन दिनुपर्छ ताकि इतिहासका कमी कमजोरीलाई पनि त्यहाँका डार्क साइडलाई हामीले स्वीकार गरेर बुझेर त्यसलाई नदोहोऱ्याउने गरी त्यसबाट पार गरेपछि मात्रै सुन्दर देश बन्छ सुन्दर समाज बन्छ जिन्दगी आफूले पनि त गल्ती स्वीकार नगर्ने मान्छे मलाई चाहिँ मन पर्दैन मैले गल्ती गरेको छु भने मैले स्वीकार गर्नपर्छ गल्ती र गल्ती स्वीकार गरेपछि नै आगामी स्वीकार गल्ती नदोहोऱ्याउनको लागि म प्रयत्नरत रहन्छु त्यस कारण म के जान्दछुबाट सुरुवात गर्नुभन्दा म के जान्दिनँबाट सुरुवात गर्दा अझ बढी सुन्दर लाग्छ ताकि जान्दिनको प्रश्न उत्तर दिँदै सँगै जानेको त आफै पनि छँदैछ नि प्लस हुँदै जान्छ त्यस कारणले विसङ्गत चेतना भनेको चाहिँ हामीले सुन्दरताको लागि हामीले नराम्रा नराम्रा ढुङ्गा माटो चामल केलाउँदाखेरि ढुङ्गा बिहा त्यो केलाए जस्तै हो यो के कुरा केलाएर चाहिँ प्रश्नहरू त बाँकी नै रहन्छन् आयो भन्ने कुरा अब हामी थोरै समय बाँकी रहँदा गर्नेछौँ निबन्ध सङ्ग्रह ईश्वरको अदालतमा आउटसाइडरको बयान अनि अहिलेको प्रश्नहरू त बाँकी नै रहन्छन् यो बिचमा अब दर्शकहरूले तपाईँले के लाएर फाल्नुभयो के कुराहरू चाहिँ अझै बढी जोड्दै जानुभयो आगामी दिनहरूमा कस्तो किसिमको अझै परिष्कृत तपाईँका दस्तावेजहरू नेपाली साहित्यले प्राप्त गर्छन् भन्ने चासो चिन्ता छ र मलाई पनि त्यो जिज्ञासा छ मैले के छन् भने मैले अन्तिम सत्य भनेर म दावी गर्न सक्दिनँ जसरी मैले अघि पनि भने जीवन रहेसम्म नै अनुभूतिको विस्तारमा म अन्तिम सीमाना कोर्न सक्दिनँ त्यसैले अन्तिम सीमासम्म नै प्रश्नहरू त बाँकी नै रहन्छन् बरफको अन्तिम उचाइ सोच्न सक्दिनँ पग्लिरहन्छन् होइन बगिरहन्छन् त्यस कारण यो निरन्तरता भन्मा जुन कुराहरू छन् यसको अर्थ निरन्तरताको एउटा मेरो दस्तावेज हो यो चाहिँ किनकि मान्छेले समयलाई अथवा जीवनलाई अथवा राष्ट्रलाई निरन्तरता दिनु भनेको नयाँ नयाँ खोज गरिरहनु हो उत्तर दिइरहनु हो र प्रकृति यस्तो रहस्यमय छ कि यही रहस्यले गर्दाखेरि नै प्रकृति जहिले पनि सुन्दर हुन्छ र नारी पनि केही हदसम्म रहस्यमय नै छन् है होइन र अब सुरुबाट पहिलेको निबन्ध सङ्ग्रहबाट यो निबन्ध सङ्ग्रहमा आइरहँदाखेरि चाहिँ मैले धेरै हदसम्म चाहिँ मैले आफैभित्र उब्जेका प्रश्नहरू अरू कसैसँग मैले प्रतिस्पर्धा गरेकी छैन आफैभित्र उब्जेका प्रश्नहरूको उत्तर चाहिँ यसरी नै स्मिही कुराहरूलाई दर्शनको दृष्टिकोणले जसरी अस्वीकृत ग्रहण गर भए पनि हामीले भिन्न रङलाई पनि स्वीकार गर्नपर्छ जसरी मैले त्यो भनौँ हामी फुटनटका कुराहरू हामी गर्छौँ जसरी अब हामी त बाबाआमाको भनौँ न हामीले चाहिँ कसैलाई कुनै छोराछोरीले बाबुआमालाई पनि फुटनोट नै बनाउँछन् अन्तत होइन हामी केवल फुटनोटमा मात्रै रहन्छौँ अवश्य पनि होइन र यस्ता कुराले फुटनोट मात्रै भइरहनु पनि हामीले त्यसमा पनि गर्व गर्ने हो कि अझै बढी विशिष्ट रूपमा अगाडि जाने हो कि पनि यस्ता प्रश्नहरू उब्जाउँदै र यसका समाधानहरू पनि खोज्दै र यसरी हरेकमा जस्तै अब अस्वीकृत ग्रहण नै सही तर छायालाई पनि स्वीकार गर्नुपर्ने विपरीत धर्म जस्तै रुख बिरुवा र हामीको विपरीत धर्म छ हामी अक्सिजन दिन्छौँ हामी लिन्छौँ हामी कार्बन डाइअक्साइड फाल्छौँ उनीहरू लिन्छ तर हामी एकसाथ छौँ यही प्रकृतिको यही कुरालाई नै यता उल्टाई पल्टाई मिही रूपमा प्रश्नहरू बाँकी रहन्छन् फेरि उत्तर दिने फेरि रहन्छन् र एउटा चलायमान जिन्दगीको सौन्दर्यलाई रसपान गर्दै एउटा लिपि के अरे सङ्गीतबद्ध भएर सँगसँग हुँदै अगाडि बढिरहने धोको हो हजुर यस्तो राम्रो कृतिका लागि यहाँलाई बधाई छ अब अलिकति हामी महिला भएका हिसाबले आज संयोग कस्तो मिलेको छ भने हाम्रो एमसिआरमा पनि दुईजना दिदी बहिनीहरू नै हुनुहुन्छ हामी दुईजना पनि यहाँ महिला नै कुरा गरिरहेका छौँ र साहित्यकै कुरा गरिरहेका छौँ यो संयोगमा के छ भनेदेखि महिलाको साहित्यमा पछिल्लो अवस्था कस्तो छ उनीहरू हामीले अघि कुरा गऱ्यौँ अस्तित्व उत्सव र यो संवेदन यो कुरा आएका कारणले गर्दा मलाई यो कुरा जोड्न मन लाग्यो संक्षेपमा यसका बारेमा थोरै बताइदिनुहोस् यति कुरा त म भन्न जरुर भन्न सक्छु कि महिलाहरूलाई सहानुभूतिको दृष्टिकोणले मात्रै होइन आरक्षण त्यति बेलासम्म आवश्यक छ जहाँसम्म जब आरक्षण छैन आवश्यक छैन चाहिँ म भन्दिनँ आरक्षण आवश्यक छ जति बेलासम्म महिलाहरू दिदीबहिनीहरूलाई संवेदनको गहिराईबाट उचाइतिर ल्याउन सकिँदैन
तर जब बाहिर देख्य रूपमा अगाडि आइसकेपछि चाहिँ आरक्षण होइन, उसलाई सहानुभूतिको रूपमा होइन, कमजोर ठानेर होइन, उसको एउटा बललाई, उसको क्षमतालाई उसलाई कदर गर्दै अगाडि आउनुपर्छ र देश सही रूपमा रथको पाङ्रा अगाडि र पछाडि भयो भने त्यो मोडिन्छ हेर्नुहोस्। तर एकदम स्ट्रेट अगाडि उद्देश्यमा अगाडि पुग्नको लागि रथको पाङ्रा दुइटै बराबरी हुनको लागि चाहिँ संवेदनहरू छन् त, संवेदन एकातिर गहिराई छ, उचाइलाई उल्ट्यायो भने गहिराई हुन्छ, गहिराईलाई उल्ट्यायो भने उचाइ हुन्छ, तर हामीले उल्ट्याउने कोसिस होइन। कहिलेकाहीँ दुवै अस्तित्वको उत्सवमा जाउँ, कहिलेकाहीँ दुवै अस्तित्वको गहिराईमा जाउँ, महिला र पुरुष दुवै एक अर्का बिना बाँच्न सक्ने प्राणी चाहिँ होइन, समानान्तर रूपमा राखेर अगाडि बढ्न सकियो भनेर त्यो सिम्बोलमा लडाईँमा कसैले तल जानुपर्ने, कसैले माथि जानुपर्ने, त्यही अस्तित्वले कहिले नत्र भने त कहिले उल्टिन्छ, एउटा बाहिर देखिन्छ, एउटा गहिरिन्छ, एउटा भित्र दबिएको हुन्छ। मातृसत्ता र पितृसत्ताको जड पनि त यही हो, यही जड मूर्ताबाट हामी अगाडि बढ्छौं, अगाडि बढौँ, त्यस कारण यस्तो छ है भने देखाउनु त पर्यो। यहाँले अघि भन्नुभएको थियो नि, इतिहास नमेटौँ, इतिहासको दस्तावेजलाई नमेटौँ, हामीले मातृसत्ताबाट पितृसत्तासम्म पुग्दाखेरि त्यो इतिहास मेटिएको होइन, मेटिएको भएदेखि हामीसँग के थियो भन्ने कुरा पनि त रहँदैन थियो। फेरि पनि एकदमै त्यस कारण फेरि पनि प्रश्न त बाँकी नै रहन्छ, आगामी प्रश्नहरूका हामी आगामी बसाइहरूमा आगामी कृतिहरू बाँकी राखेर फेरि पनि छलफल गर्ने नै छौँ यो आजलाई चाहिँ। हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई, यो कृति सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद, समयका लागि हार्दिक आभार व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद, यति धेरै राम्रो प्रश्न गरिदिनु भएको, हजुर धन्यवाद यहाँलाई। दर्शकवृन्द, चिया गफमा आज हामीले साहित्यकार मोमिला जोशीका पछिल्ला निबन्धहरूको सङ्ग्रह, प्रश्नहरू त बाँकी नै रहन्छन्, ले कति जिज्ञासाहरू उब्जाएको छ र ती जिज्ञासाहरूलाई हामीले कसरी समेट्न सक्छौँ भनेर चिया गफ गऱ्यौँ। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।